भर्खरै एमाले नेतृत्वबाट प्रचण्डलाई प्रधानमन्त्री बन्न अफर आएको खुलासा। यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम जारी रहेको छ। यस पटकको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो दल बनेको छ, दोस्रोमा एमाले र तेस्रोमा नेकपा माओवादी केन्द्र रहेको छ। स्थानीय तहको निर्वाचनको पूरा परिणाम नआउँदै सत्ता गठबन्धन भत्किन लागेको चर्चा पनि सुरु भएको छ। अहिलेको निर्वाचनको परिणामबाट माओवादी केन्द्र उत्साही बनेको छ। उसले 2074 निर्वाचनभन्दा आफूलाई सुधार मात्र गरेन, देशको सत्ता राजनीतिको निर्णायक शक्तिको रूपमा पनि स्थापित गरेको छ। सत्ता गठबन्धनमा शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनको परिणाम सुखद रहेको प्रतिक्रिया दिइरहेका छन्। तर एकीकृत समाजवादी र जनता समाजवादीका केही नेताहरूले भने नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले चुनावमा इमान्दारीता नदेखाएको गुनासो भने गरेका छन्। एमाले भने यसपटकको निर्वाचनमा 6 महानगर गुमाउने अवस्था सिर्जना भएको छ। आगामी मक्सिरसम्म सङ्घ र प्रदेशको निर्वाचन गर्नुपर्ने संवैधानिक प्रावधान समेत रहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भने अहिले नै प्रधानमन्त्री बन्ने अफर आएको चर्चा पनि चलिरहेको छ। एमालेको नेतृत्व तहबाट नै दाहाललाई प्रधानमन्त्री बन्न प्रस्ताव आएको माओवादी केन्द्र निकट उच्च स्रोतको दावी छ। तर दाहालले भने एमाले नेतृत्वलाई आफू प्रधानमन्त्री बन्नकै लागि अहिलेको गठबन्धन तोड्ने पक्षमा नरहेको जवाफ समेत दिएका छन्। उनले 5 गठबन्धन भत्काउनको लागि अहिले षड्यन्त्र भइरहेको पनि टिप्पणी गरेका छन्। स्थानीय तहको निर्वाचन सुरु नहुँदै काङ्ग्रेसका शीर्ष नेताहरूले पनि दाहाललाई यो गठबन्धन कायम रहन्छ कि रहँदैन, कतै काङ्ग्रेसलाई धोका दिने हो कि भन्दै गठबन्धनको भविष्यबारे सुनिश्चितता खोजेको थिए। भरतपुरमा आयोजित चुनावी सभामा काङ्ग्रेसका नेताहरूले दाहाल सामु यस्तो प्रश्न गरेका थिए। त्यतिखेर पनि दाहालले आफू गठबन्धनप्रति इमान्दार भनेको भन्दै विश्वास गर्न आग्रह समेत गरेका थिए। अहिले एमाले नेतृत्वबाट दाहाललाई सङ्घको चुनाव गराउने गरी प्रधानमन्त्री बन्न प्रस्ताव आए पनि दाहाल भने गठबन्धन तोडेर त्यस्तो प्रस्ताव स्वीकार गर्ने पक्षमा छैनन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाकै नेतृत्वमा तिनै तहको निर्वाचन हुने दावी गर्दै आएका छन्। हालै पत्रकार ऋषि धमलासँगको अन्तर्वार्तामा पनि दाहालले यही दावी गरेका थिए।